बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोरोना भाइरसबाट गत 24 घण्टामा संक्रमित हुने र ज्यान गुमाउनेको संख्या अहिलेसम्मकै सर्वाधिक, प्रधानमन्त्रीद्वारा स्वास्थ्य सुरक्षाका मापदण्ड र निषेधाज्ञाको पालना गर्न अपील। यसमा भएको हेलचेक्राइले क्रमशः महामारी फैलिन बल पुर्याएको तथ्यलाई हामी सबैले मनन गरौँ, नबोलौँ। महामारीले कसैलाई पनि छोड्दैन। महामारीले देश आक्रान्त भइरहेका बेला राजनीतिक खिचातानी भने जारी। विश्वासको मत लिने प्रधानमन्त्रीको अग्रसरताको उद्देश्यलाई लिएर विपक्षी दल र सत्तापक्ष बीच मतान्तर। उहाँ पक्षश्री गर्ने संविधानलाई तोडमोड गरेर जान चाहनुहुन्छ चाहिँ उहाँको सोच संविधानभन्दा प्रतिकूल कोर्समा जाने हो। सरकारको विश्वास गुमेको हो भने त्यो कुरा प्रमाणित होस्, सरकारसँग विश्वास छ भने त्यो पनि प्रमाणित होस्, नयाँ निकास निस्किन्छ। र अत्यावश्यक बाहेकका यात्रा पनि खुकुलो बनाउने युरोपेली आयोगको प्रस्ताव। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। जर्मनीको प्रहरीले बालबालिकामाथि यौन दुर्व्यवहार भएका तस्बिर तथा भिडियो सेयर गरेको भन्दै विश्वकै एउटा ठूलो सञ्जाल बन्द गरेको छ। बोइज टाउन नामक उक्त अनलाइन सञ्जालमा 4 लाखभन्दा बढी सदस्य रहेको प्रहरीले जनाएको छ। अधिकारीहरूले सञ्जाल मार्फत कलिला बालबालिकामाथि भएका गम्भीर यौन दुर्व्यवहारका सामग्रीहरू अरूलाई सेयर गरिएको बताएका हुन्। अन्तर्राष्ट्रिय रूपमा गरिएको उक्त अनुसन्धानमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। बीबीसीकी जेनी हिल भन्छिन्, अधिकारीहरूले गिरफ्तार गरेका जर्मनीका 4 नागरिकहरू 40 देखि 64 वर्षका छन्। 4 मध्ये 3 जनालाई जर्मनीबाटै पक्राउ गरिएको थियो भने ह्याम्बर्गमा पक्राउ गरिएका चौथा व्यक्ति सञ्जालका सबैभन्दा सक्रिय सदस्य रहेको बताइएको छ। बीबीसी संवाददाता जेनी हिलको भनाइ। उक्त अनुसन्धानका लागि द नेदरल्यान्ड्स, स्विडेन, अस्ट्रेलिया, अमेरिका र क्यानाडाका अधिकारीहरू संलग्न थिए। युरोपेली आयोगले युरोपेली सङ्घभित्र अत्यावश्यक बाहेकका अरू यात्रालाई मङ्गलबार छलफल गर्नेछन् र कार्यान्वयनमा आउनका लागि उनीहरूले प्रस्ताव अनुमोदन गर्नुपर्नेछ। अमेरिकी विमानस्थल हुँदै यात्रा गर्ने मानिसको संख्या गत वर्षको मार्च महिना यताकै सर्वाधिक पुगेको छ। महामारीका कारण विश्वभर नै विमान हुँदै गरिने यात्रामा निकै कमी आएको थियो। अमेरिकाको यातायात प्रशासनका अनुसार हिजो 16 लाख यात्रुहरूले यात्रा गरेको देखिएको थियो। तर सन् 2019 को त्यही मितिमा हवाई यात्रा गर्नेको संख्या भन्दा भने यो अझै 1/3 कम हो। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतमा कोरोना भाइरसको महामारीले निम्त्याएको सङ्कटमा राजधानी दिल्लीले कोभिडका बिरामीलाई सेवा दिने केन्द्रहरू र सघन उपचार एकाइहरू बनाउन सेनालाई भनेको छ। दिल्लीका उपमुख्यमन्त्री मनीष सिसोदियाले दैनिक करिब 25,000 संक्रमित बढेको र स्वास्थ्य पूर्वाधारहरूले थेग्नै नसक्ने अवस्था भएको बताएका हुन्। बीबीसीका अनवर्सन इथिराजन भन्छन्, The Supreme Court has also instructed the federal government to सर्वोच्च अदालतले आज रातिसम्म दिल्लीका अस्पतालहरूमा मेडिकल अक्सिजन आपूर्ति गर्न संघीय सरकारलाई निर्देशन दिएको छ। यसैबीच दक्षिणी राज्य कर्नाटकमा कोभिडका कारण करिब 20 जनाको ज्यान गएको छ, तर सरकारले भने अक्सिजन अभावका कारण उनीहरूको मृत्यु भएको भन्ने विवरण अस्वीकार गरेको छ। बीबीसीका अनवर्सन इथिराजनको भनाई, अक्सिजन लगायत स्वास्थ्य सम्बन्धी अत्यावश्यकीय सामग्रीको अभाव हुँदा थुप्रै अस्पतालहरूले नयाँ बिरामी भर्ना गर्न सकिरहेका छैनन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोले 3 महिना अघि सुरु भएको इबोलाको प्रकोप अन्त्य भएको घोषणा गरेको छ। इबोलाका कारण उत्तरी किवुमा 12 जना संक्रमित भएका थिए भने 6 जनाको ज्यान गएको थियो। बिरामीको सम्पर्कमा आएका 1,06,000 मानिसलाई खोप दिएर उक्त रोग नियन्त्रणमा लिइएको थियो। संयुक्त राष्ट्रसङ्घले स्थानीय र अन्तर्राष्ट्रिय निकायहरूको तीव्र प्रतिक्रियाका कारण रोग नियन्त्रण हुन सकेको जनाएको छ। र फ्रान्सका अभियोजनकर्ताहरूले सन् 1994 मा रुवान्डामा भएको नरसंहारमा जोडिएका फ्रान्सका 5 सेनाका अधिकारी विरुद्धको मुद्दा अघि नबढाउन मजिस्ट्रेटहरूलाई आग्रह गरेका छन्। अनुसन्धानकर्ताहरूले उक्त अपराधमा फ्रान्सको शान्ति सेनाका अधिकारीको हात रहेको भन्ने कुनै प्रमाण नपाइएको बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईलाई स्वागत छ। नेपालमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा संक्रमित हुने र ज्यान गुमाउनेको संख्या अहिलेसम्मकै सर्वाधिक देखा परेको छ।
37 जनाको मृत्यु भएको छ भने थप 7,448 जना संक्रमित भएका छन्। संक्रमण व्यापक रूपमा बढ्दै गएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड र जारी निषेधाज्ञाको पालना गर्न सबैलाई अपिल गरेका छन्। उनले महामारी विरुद्ध आफ्नो देशको प्रयासमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह पनि गरे। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरि सक्रिय संक्रमितको संख्या अब 54,000 नाघेको छ। काठमाडौँ जिल्लामा 2,922 जना सहित उपत्यकामा 3,766 जना संक्रमित थपिएका छन्। धेरै संक्रमण पुष्टि भएका जिल्लाहरूमा रूपन्देही, बाँके, मोरङ र कास्की लगायत छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला 12वटा छन्। थप 21 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक महामारीको लहर थप घातक रूपमा देखा परेको उल्लेख गर्दै सबैलाई सतर्कता अपनाउन अपिल गरेका छन्। गत वर्ष गरिएको बन्दाबन्दी र जारी गरिएको निषेधाज्ञाका समयमा हामीले पालना गरेको अनुशासनले महामारीको असर धेरै हदसम्म कम हुन गएको थियो। यसमा भएको हेलचेक्राइले क्रमशः महामारी फैलिन बल पुर्याएको तथ्यलाई हामी सबैले मनन गरौँ। नबोलौँ, महामारीले कसैलाई पनि छोड्दैन। केही दिन अघिसम्म भिडभाडपूर्ण कार्यक्रमहरूमा सहभागी भएको भन्दै प्रधानमन्त्री ओलीको तीव्र आलोचना भएको थियो। उनले नागरिकको जीवन रक्षाको निम्ति सरकार संवेदनशील रहेको बताए। अस्पतालहरूमा शैय्याहरूको अभाव हुन थालेका समाचार आइरहँदा प्रधानमन्त्री ओलीले भने, नेपाली सेनालाई प्रदेश तथा राजधानीमा शीघ्र 1,000 शैय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिएको छ। वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिट्री अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नेछ। शैय्या खाली नरहेको भनी झुटो विवरण दिएमा अस्पतालहरूलाई कारबाही गर्ने चेतावनी प्रधानमन्त्रीले दिएका छन्। उनले छिमेकी र मित्र राष्ट्रसहित अन्तर्राष्ट्रिय संस्थाहरूलाई खोप, औषधि र स्वास्थ्य उपकरण लगायतका सहयोग गर्न आग्रह समेत गरेका छन्। देशलाई महामारीको सन्तासले ढाकेका बेला प्रमुख राजनीतिक दलहरू भने खिचातानीमै केन्द्रित देखिएका छन्। केन्द्रसहित कतिपय प्रदेश सरकार फेरबदलको प्रयास भइरहेका बेला मन्त्री परिषदको आज बसेको बैठकले गण्डकी प्रदेश प्रमुख अमिक शेरचनलाई पदमुक्त गरेर उक्त जिम्मेवारी सीता कुमारी पौडेललाई दिएको छ र शर्मिला कुमारी पन्तलाई हटाएर सरकारले सुदूरपश्चिम प्रदेश प्रमुखमा गंगा प्रसाद यादवलाई नियुक्त गरेको छ। पदमुक्त दुवै प्रदेश प्रमुख नेकपा माओवादी केन्द्र सम्बद्ध हुन्। सरकारको उक्त कदमले विपक्षीसँग उसको दूरी थप बढाउने ठानिएको छ। त्यसै पनि विपक्षी दलहरूले प्रधानमन्त्री ओलीलाई हटाउने कसरत गरि नै रहेका छन्। यही बेला प्रतिनिधि सभाबाट विश्वासको मत लिने प्रधानमन्त्रीको घोषणाप्रति पनि उनीहरूले शंका प्रकट गरेका छन्। प्रधानमन्त्रीको विपक्षमा मत दिने बताउँदै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले भने, संवैधानिक असंवैधानिक भन्दा पनि असान्दर्भिक भयो कि अहिले त सामान्य अवस्था मुलुक छैन नि। सैकडौँ मान्छेहरूले चाहिँ आइसियु नपाएर चाहिँ छटपटाइरहेछन्। हस्पिटल जाँदाखेरि ठाउँ छैन, बरन्डामा मान्छे बिस्तारा बिछाएर सुतिरहेछन्। यतापट्टि पूर्ण रूपमा असफल भइसकेपछि सरकारले जनताको ध्यान चाहिँ अन्यत्र मोड्नको लागि विश्वास अविश्वासको नाटक मञ्चन गरिरहेका छ। तर नेकपा एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीको जवाफ छ, जो विश्वासको मत नलिएको भनेर पनि आलोचना भयो। अहिले विश्वासको मत लिन खोज्दा पनि हुने आलोचना वस्तुगत भन्दा पनि बढी राजनीतिक आग्रहबाट प्रेरित छन् भन्ने लाग्छ। ती विपक्षीहरूलाई एकचोटि सोधिदिनु होला। गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव ल्याइरहँदा, लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका छलखेलहरू गरिरहँदा, कर्णालीमा फ्लोर क्रस गराएर सत्ता टिकाउन लागिरहँदाखेरि उहाँको ध्यान कोभिडमै थियो। ती सबै कामहरू कोभिडकै निम्ति गरिएका थिए। त्यसकारणले यो एकदमै राजनीतिक पूर्वाग्रह प्रेरित टिप्पणी हो। 27 गते यो बैठक बस्छ। सरकार हटाउन लागि परेका नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको एउटा खेमाका नेताहरूले संसद विघटन गरेर चुनावमा जाने उद्देश्यले प्रधानमन्त्रीले विश्वासको मत लिन चाहेको बताएका छन्। मन्त्री गेवालीले भने विपक्षीले गाँठो पार्न खोजेको राजनीतिलाई निकास दिन प्रधानमन्त्रीले अग्रसरता लिएको बताए। समग्र वर्तमान राष्ट्रिय राजनीति नै कस्तो भयो भनेदेखि न त सरकारले ढुक्कसँग काममा केन्द्रित हुन पाउने, किनभने अब निरन्तर विपक्षीहरूबाट आलोचना हमला भएको भए छ। सरकारले विश्वास गुमायो भनेर अब सरकारले को विश्वास गुमेको हो भने त्यो कुरा प्रमाणित होस्, होइन सरकारसँग विश्वास छ भने त्यो पनि प्रमाणित होस्। त्यसो भएर राजनीतिक रूपमा एउटा नयाँ निकास निस्किन्छ। विपक्षी नेताहरूले केही दिन अघिसम्म प्रधानमन्त्रीले विश्वासको मत गुमाइसकेको भन्दै राजीनामा मागिरहेका थिए। तर अहिले प्रधानमन्त्रीले संसदमा गएर विश्वास परीक्षण गर्न खोज्दा किन शंका? यो प्रश्न हामीले माओवादी केन्द्रका नेता देव गुरुङलाई सोधेका थियौं।
अहिले विश्वासको मत लिनु भन्नुको तात्पर्य के हो त भन्दाखेरि 76(2) को कोलिसनको गभर्मेन्टको सरकारको सम्भावना छैन भन्दै त्यो च्याप्टरलाई क्लोज गरेर 76(3) हुँदै अथवा एकल सरकार अथवा एकल राज्य पार्टीको सरकार हुँदै अनि 76(3) पनि विफल भयो भने पारेर 76(5) मा लैजाने र चाहिँ 76(7) अनुसारको विघटनको वेमा लैजाने उहाँको चाहिँ मूल मकसद भनेको त्यतातर्फ हो। हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि यो सरकार विफल भयो यो सत्य हो, तर विकल्प छ 76(2) अनुसारको एक भन्दा बढी दलहरूको सरकारको सम्भावना छ भन्ने चाहिँ हो। त्यसो भएको हुनाले उहाँले रिजाइन गरेर सहज ढङ्गले 76(2) को बाटो खोलिदिनु पर्ने थियो चाहिँ होइन। अब जस्तो धेरैले चाहिँ तपाईहरू आफै पनि विकल्प पनि दिन नसक्ने, समर्थन फिर्ता पनि नलिने, राजीनामा दे भन्ने, फेरि ओलीले चाहिँ म विश्वासको मत लिन्छु भन्दाखेरि पनि उनको नियतमाथि शङ्का गर्ने भनेर आलोचना गरिरहेछन् धेरै मान्छेले। त्यो त आत्मसातीकरण गर्नु पर्यो नि। उहाँको नियतमाथि त्यो बेला शङ्का हुँदैन जुन बेलामा उहाँले फाल्गुन 11 गतिको फैसलालाई आत्मसातीकरण गरेर रिजाइन गर्नु पर्यो नि। उहाँले एकातर्फ त्यो नगर्ने, अर्कोतर्फ आज पनि संसद भङ्ग गरौँ भोलि पनि संसद भङ्ग गरौँ यो काम चल्दैन भन्दै एजेन्डा विहीन बनाउँदै चाहिँ तपाईँको चाहिँ अड्काइराख्ने डेडलक गराइराख्ने। होइन, तपाईँहरूले अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो मिलेर भने त यसै सजिलै हट्ने देखिहालिन्छ नि, होइन र? निश्चय पनि एउटा विकल्प त त्यो हो नै। त्यो विकल्पको लागि दलहरू एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यही अनुसार तयारी हुनु पर्यो। त्यो पाटो दलहरूको बिचमा अरू दलहरूको समीक्षाको पाटो भयो, त्यो कति सके कति सकेन समीक्षाको पाटो भयो। अहिले त प्रसङ्ग र सन्दर्भ त सरकारको पाटोको बारेको समीक्षा चलिरहेको हुनाले मैले सरकारको पाटोको बारेमा कुरा गरेको। अब विपक्षीले मलाई विश्वास गुमाइसकेको सरकार भने त्यही भएर म विश्वासको मत लिन खोजेको भनेर उनको पक्षका मान्छेले भनिरहेछन्। त्यो नर्मल कन्डिसनमा विश्वासको मत लिने कुरालाई अन्यथा मान्न मिल्दैन। अहिलेको चाहिँ प्रसङ्ग र सन्दर्भ र पृष्ठभूमि बुझ्नु पर्यो नि त। फेरि पनि यो संसद चल्दैन भन्दै एजेन्डा नदिइकन डेडलक गराउँदै लगेर फेरि पनि संसद भङ्ग गराउनु पर्छ भनेर उहाँ भने हुनुहुन्छ। त्यहाँ हामी चाहन्छौँ संविधान अनुकूल ढङ्गले संसद रन होस्, कार्यकाल पुरा होस्, 5 वर्षको अवधिमा चाहिँ अवधि निर्वाचन गर्न पाइयोस्, त्यो चाहन्छौँ। उहाँ 5 वर्षको अवधि निर्वाचनको पक्षमा हुनुहुन्न चाहिँ जसरी भए पनि संविधानलाई तोडमोड गरेर जान चाहनुहुन्छ चाहिँ उहाँको सोच भनेको संविधानभन्दा प्रतिकूल कोर्समा जाने ट्र्याक हो। अन्त्यमा जस्तो देव गुरुङज्यू, अब यो अधिवेशनमा जब विश्वासको मतका लागि प्रस्ताव संसदमा अब पेश हुन्छ त्यसमा तपाईँहरू पक्षमा भोट गर्नुहुन्छ कि विपक्षमा? किनभने समर्थन त फिर्ता लिनु भएको छैन। होइन, हामीले त उहिले पुष्प गतेदेखि विरोध गरिरहेका छौँ त। भोट चाहिँ केमा गर्नुहुन्छ अब? यो केपी ओलीलाई पुष्प गतेदेखि सरकारप्रति समर्थन छैन भनेर विरोध गरिरहेका छौँ। सरकारको विरुद्धमा सडकमा उत्रिसकेपछि नीतिगत रूपले समर्थन भन्ने त कल्पनै गर्न मिलेन। विधिको हिसाबले हामी के चाहन्छौँ त भन्दाखेरि 76(2) को ओपन हुन्छै हुँदैन। 76(2) को प्रक्रिया ओपन हुन्छ, हामी जसरी पनि फिर्ता लिन सक्छौँ। अन्यथा हाम्रो चाहिँ समर्थन फिर्ताले चाहिँ तपाईँको दुरुपयोग गरेर 76(3) मा लैजाने अनि 76(5) मा लैजाने अनि संसद भङ्ग गर्ने दिशातर्फ लयो भने हामी चाहिँ संविधानको रक्षाको पक्षमा छौँ। त्यसो भएको हुनाले 76(2) को विषयको बारेमा सुनिश्चित हुनुपर्छ भन्ने कुरा हो। 76(2) को चाहिँ विकल्पको सुनिश्चित हुन भनेको एउटा विकल्प हो प्रधानमन्त्रीले राजीनामा दिएर राष्ट्रपतिले चाहिँ एक भन्दा बढी दलहरू मिलेर आऊ भनेर चाहिँ आह्वान गर्ने हो। दोस्रो विकल्प भनेको के हो त भन्दाखेरि चाहिँ अरू दलहरूले चाहिँ अविश्वासको प्रक्रियाबाट अगाडि बढेर चाहिँ तपाईँको मेजोरिटी सो गर्ने हो चाहिँ। त्यस कारणले हाम्रो आग्रह त सरकारसँग पनि हो र अरू दलहरूसँग पनि हो, सदनको सुरक्षाको ग्यारेन्टी गर्ने वातावरण हुनु पर्यो। माओवादी केन्द्रका नेता देव गुरुङ विष्णु पोखरेलसँग कुरा गर्दै अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। कोरोना भाइरस नियन्त्रण गर्न भन्दै अहिले देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएको छ। तथापि केही ठूला शहरमा कतै कतै भिडभाड हुने गरेको पाइएको छ। कोभिड-19 फैलिन नदिन निषेधाज्ञाको पूर्ण कार्यान्वयनका लागि कसले के गर्नुपर्छ? सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। मनु राईले ट्विटरमा लेखेकी छन्, भिडभाडमा देखिने भनेकै ज्यालादारीमा दिनभर काम गर्ने मानिसहरू हुन्। त्यसैले सरकारले आफ्नो सबै जनता सुरक्षित होउन् भन्ने चाहन्छ भने बिहान बेलुका छाक टार्न नसक्ने मजदुरहरूका लागि कम्तीमा 6 महिनाको रासन पानीको व्यवस्था गर्न सक्नुपर्छ। ट्विटरमा विश्व पाण्डेले लेखेका छन्, सरकारले निषेधाज्ञा नगरुन्जेल सरकारले केही गरेन भन्ने जनताहरू अहिले आफै निषेधाज्ञाको अवज्ञा गर्दैछन्। निषेधाज्ञा गरेको छु अब सबै ठिक हुन्छ भनेर ढुक्कसँग बस्ने सरकार र अवज्ञा गर्ने जनता बीच आफ्नो जिम्मेवारी मनन गर्न आवश्यक छ। किसान ढकाल लेख्छन्, भित्री ठाउँमा विवाह लगायत कार्यक्रमहरू पुरै तामझामका साथ
चलिरहेको देखिन्छ। जनता नै लापरवाही गरिरहेका छन्। नारायण सुवेदीको धारणा छ, बुझेर पनि बुझ पचाउनेलाई के नै गर्न सकिन्छ र? कोरोना भाइरसको संक्रमण भएपछि कस्तो हुन्छ भन्ने पीडा भोगेको परिवारलाई वा आफन्त गुमाएकालाई मात्रै थाहा हुन्छ। सदन भण्डारी लेख्छन्, नेपालगञ्जमा निषेधाज्ञा छ तर भित्री सडकमा चहल पहल बढी नै देखिन्छ। हामी नागरिकले निषेधाज्ञा प्रहरीको लागि भए जस्तो गरिरहेका छौं। जबसम्म निषेधाज्ञा हाम्रो लागि हो भनी बुझ्दैनौ तबसम्म कुनै अर्थ रहन्न। ओखल ढुङ्गाबाट दानुरी शेर्पाले लेखेका छन्, जनता आफै सचेत नबने अब जीवन रहँदैन। भिडभाडमा नजाउँ, मास्कको प्रयोग अनिवार्य गरौँ, साबुन पानीले हात धोऊ र सामाजिक दूरी कायम राखौं। यति गरे कोरोना भाइरसको जुनसुकै भेरिएन्ट आए पनि केही हुँदैन। नारायण चापागाईले फेसबुकमा लेखेका छन्, सरकार आफै राजनीतिको खेलमा व्यस्त देखिन्छ। कोरोना भाइरसले गरिब जनतालाई दुःख दिने हो। रेखा कलोनी लेख्छन्, सरकारले केही गर्न सकिरहेको छैन भनिरहेको सुनिन्छ। सरकारले त नियम बनाउने र नियमको पालना भए नभएको अनुगमन गर्ने हो। त्यसकारण हामी नागरिकहरूले निषेधाज्ञाको पूर्ण पालना गर्नुपर्छ। ठूला र स्रोत साधन भएका देशहरूले त रोकथाम गर्न सकिरहेका छैनन्। कमल प्रसाद काफले लेख्छन्, छिमेकी भारत अहिले कुन अवस्थामा छ र अन्य देशसँग सहयोगका लागि हारगुहार गरिरहेको छ भन्ने हामीले देखेकै छौं। त्यही अवस्था अब हाम्रो देशमा पनि नआउला भन्न सकिन्न। हामीले रोग लाग्नु पूर्व रोग नलाग्ने उपाय अपनाउन जरुरी छ। अब के अन्तर्राष्ट्रिय विषय। युरोपेली आयोगले अत्यावश्यक बाहेकका यात्रालाई पनि खुकुलो बनाउने प्रस्ताव अघि सारेको छ। उक्त प्रस्ताव अनुसार युरोपेली संघद्वारा स्वीकृत खोपको अन्तिम मात्रा लगाइसकेको 2 साता भएकाहरूले अब यात्रा गर्न पाउनेछन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। अहिले भने युरोपेली संघभित्रका जम्मा 7वटा देशका नागरिकलाई मात्रै यात्रा गर्ने अनुमति दिइएको थियो। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले ट्विटरमा लेख्दै अब युरोपेली संघभित्र पर्यटन उद्योग ब्युताउने समय आएको बताएकी हुन्। युरोपेली संघले यसअघि नै डिजिटल प्रमाणपत्रबारे योजनाहरू घोषणा गरिसकेको छ, जसमा यात्रा गर्ने मानिसले या त कोभिड-19 विरुद्धको खोप लगाएको हुनुपर्छ वा हालसालै कोभिडबाट निको भएको वा रिपोर्ट नेगेटिभ हुनुपर्छ। सदस्य राष्ट्रहरू बाहेकका मानिसहरूले युरोपेली संघले स्वीकृत गरेको खोप लगाए मात्रै ती यात्रुलाई यात्राका लागि स्वीकृति दिने आयोगले जनाएको हो। कोभिडको परीक्षणमा नेगेटिभ देखिएका आमा बुवाले आफ्ना खोप नलगाएका सन्तानलाई पनि लिएर यात्रा गर्न पाउने प्रस्ताव गरिएको छ, तर आवश्यकता अनुसार आगमनपछि उनीहरूले थप परीक्षण गर्नुपर्ने हुन सक्छ। उक्त प्रस्तावमाथि भोलिबाट छलफल सुरु हुँदैछ र प्रत्येक 2 सातामा अवस्थाबारे समीक्षा हुनेछ। विश्वकै सबैभन्दा एउटा ठूलो खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियाका प्रमुखले कोभिड खोप अभाव हुनुमा भारत सरकार जिम्मेवार भएको बताएका छन्। आदर पुनावालाले ब्रिटेनको एउटा पत्रिकालाई दिएको अन्तर्वार्तामा भारत सरकारले आफ्नो कम्पनीसँग मार्च महिना हुँदासम्म ठूलो संख्यामा खोप बनाउन नभनेको बताए। अहिले देखिएको खोपको अभाव जुलाई महिनासम्म रहने उनको चेतावनी छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सृजना श्रेष्ठबाट। मार्च महिनासम्म भारतमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भइसकेको थियो। पुनावालाका अनुसार उनको कम्पनीलाई सुरुमा 2 करोड 10 लाख अक्सफोर्ड एस्ट्राजेनेका खोप मात्रै बनाउन भनिएको थियो। कोरोना भाइरसको महामारीका कारण भारतमा अस्पतालहरू बिरामीले भरिएका छन्। मेडिकल अक्सिजनको अभाव छ र मृतकको अन्तिम संस्कार गर्ने स्थानहरूमा भारत थेग्न नसक्ने अवस्थामा पुगेको छ। एस्ट्राजेनेका खोप उत्पादन गर्ने भारतको सिरम इन्स्टिट्युटले खोप उत्पादन ब्रिटेन सहित अन्य देशमा पनि विस्तार गर्ने योजना गरिरहेको छ। भारतले संक्रमितको संख्या घटिरहेको अवस्था र अलि धेरै आशाका बीच गत जनवरीमा खोप अभियान सुरु गरेको थियो। भारत सरकारले जुलाईसम्म 25 करोड जनसंख्यालाई खोप लगाउने महत्वाकांक्षी लक्ष्य राखेको छ। तीमध्ये धेरैजसो खोप सिरमले उपलब्ध गराउनु पर्ने हुन्छ। 1 अर्ब 40 करोड जनसंख्या रहेको भारतमा अहिले 2 करोड 60 लाख मानिसहरूले दुवै मात्रा खोप लगाइसकेका छन् भने 12 करोड 40 लाखले खोपको पहिलो मात्रा मात्रै लगाएका छन्। आफ्नै देशमा संक्रमितको संख्या बढ्न थालेको र खोपको माग बढेपछि सरकारले अन्य देशमा निर्यात गर्दै आएको खोपमाथि रोक लगाएको थियो। भारत सरकारले मे 1 तारिकदेखि 18 वर्ष माथिका सबैलाई खोप लगाउने अभियान थाले पनि थुप्रै राज्यहरूले पर्याप्त खोप नभएको बताउँदै आएका छन्। अहिले बाँकी खोपले केही धाने पनि अभाव भने जारी रहने देखिन्छ।
हर्ड इम्युनिटी अर्थात् सामुदायिक प्रतिरक्षाको स्थितिमा पुग्नका लागि 70% जनसङ्ख्याले खोप लगाउनु पर्ने हुन्छ। त्यसका लागि भारतमा खोपको 87 करोड मात्रा चाहिन्छ। अर्को वर्षसम्म यी सबै खोप लगाउनका लागि प्रतिदिन 35 लाख खोपको मात्रा दिन आवश्यक हुन्छ, अर्थात् अहिले प्रतिदिन दिइएको भन्दा 10 लाख जति बढी। तर अहिलेको आपूर्ति आवश्यकता भन्दा एकदमै न्यून छ। सिरम इन्स्टिट्युटले मे महिनामा 7 करोड र भारत बायोटेकले थप 2 करोड उत्पादन गर्ने ठानिएको छ। त्यो भनेको एक महिनामा 9 करोड खोप हो। उनीहरूले खोप उत्पादनको संख्या बढाउने ठानिएको छ, तर त्यसका लागि समय लाग्नेछ। भारतले रुसबाट पनि खोप आयात गर्दैछ, तर त्यो जुन महिनामा वितरण गर्न थालिने अपेक्षा गरिएको छ। बाँकी विषय नेपालकै। नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट र T20 क्रिकेट दुवैको विश्व वरियतामा एक स्थानमाथि उक्लिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण गत वर्षबाट अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूको आयोजना हुन नसकिरहेका बेला नेपालले वरियतामा सुधार गर्न सफल भएको हो। यसै सन्दर्भमा हामीले नेपाल क्रिकेट संघका सचिव अशोकनाथ प्याकुरेललाई नेपालको विश्व वरियतामा सुधार हुनुको कारण के हो भनी सोधेका थियौं। ओडिआईको र्याङ्किङ भनेको पर्फर्मेन्सले डिफाइन गर्ने कुरा हो। अब अहिले अरू देशहरूको पर्फर्मेन्स अनि हाम्रो पर्फर्मेन्स जुन किसिमले T20 मा चाहिँ हामीले राम्रो खेल खेल्यौँ, यो T20 स्टेटसको हाम्रो नेदरल्यान्ड्स र मलेसियासँगको, त्यसले पनि र्याङ्किङलाई बढाउन मद्दत गर्यो। तर अब कोरोना भाइरस संक्रमणको यो महामारीले गर्दाखेरि गत वर्ष कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भएकै छैन। नेपालले पनि अब एक दिवसीयमा त ओमान र अमेरिकासँग नेपालमै खेलेपछि खेलेको छैन, र पनि यो एक दिवसीयमा पनि वरियतामा सुधार भयो। त्यो चाहिँ कसरी? नेपालले नखेले पनि अरू कन्ट्रीहरूको पर्फर्मेन्सको आधारमा पनि त्यो र्याङ्किङ चाहिँ तलमाथि हुन्छ। अरू तल जाँदा हामी माथि आउने, हामी माथि जाँदा अरू तल पुग्न जाने स्थिति जस्तै हो। त्यो अरूका कारणले पनि हामी माथि आउने परिस्थिति हुन्छ। अन्य कुनै एसोसिएट राष्ट्रले यो कोरोना महामारी लागिसकेपछि प्रतियोगिताहरू सञ्चालन गर्न सकेको छैन। नेपालले त भर्खरै यो मलेसिया र नेदरल्यान्ड्सलाई राखेर जुन त्रिकोणात्मक श्रृङ्खलाको सफल आयोजना गर्न सक्यो। त्यो विषयहरू पनि यो वरियतामा जोडिन्छ। अरू गभर्नेन्स वा अरू कम्प्लायन्सका कुराहरूमा त्यसको केही असर भए पनि वरियता चाहिँ मोस्टली प्योरली हाम्रो पर्फर्मेन्स हो। जुन सफल आयोजना भयो नेपालमा भर्खरै, अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले कसरी हेरिरहेको छ? अनि त्यो चाहिँ एकदम पोजिटिभली हेरेको छ। अब अहिले भर्खरै पनि हामी यो रिजनबाट नोमिनेटेड भयौँ ग्लोबल अवार्डको लागि, होइन? त्यो नै के हो त भन्दाखेरि ICC ले हामीले जुन काम गरिरहेको छौँ त्यसलाई पत्याएर चाहिँ अवार्ड गरेको अवस्था हो। र सँगसँगै यो हामीले सफलताका साथ आयोजना गरिसकेपछि एउटा इम्पोर्टेन्ट कुरा के भएको छ त भन्दा पेन्डेमिकमा संसारका कति ठुल्ठुला देशहरू समेतले क्रिकेट आयोजना गर्न नसकेको सन्दर्भमा नेपालले सफलताका साथ सम्पन्न गर्यो। त्यसैले हाम्रो टुर्नामेन्ट सञ्चालन गर्न सक्ने क्यापासिटी नेपाल एज अ भेन्यू पनि फेरि फ्युचरमा हेर्न सकिन्छ, होस्टको रूपमा हेर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ त्यसले ठुलो मद्दत चाहिँ आइसिसीमा पुगेको अवस्था छ। नेपालको यो क्षमतालाई बढीभन्दा बढी प्रयोग गरेर एक दिवसीय अन्तर्राष्ट्रिय र T20 को वरियता सुधार्नको लागि पनि अरू प्रतियोगिताहरू आयोजना गर्न सकिन्छ कि? गर्ने भन्ने हामीले योजना बनाएकै हो। निर्णय नै गरेर नामिबियासँग चाहिँ हामी खेल्ने, तान्जानियालाई इन्भाइट गरेर खेल्ने भन्नेसम्मको हामीले सबै प्लानिङहरू गरिसकेको हो। क्यानले त्यसलाई अझ बढी चाहिँ हामी अगाडि बढाउँ, हाम्रो र्याङ्किङलाई माथि लैजाउँ र नेपाललाई चाहिँ इन्टरनेसनली पनि यो सबैका बावजुद पनि हामी सक्षम छौँ यो गर्न भन्ने चिज देखाउँ भन्ने नै हाम्रो अभियान थियो। अनफर्चुनेटली त्यो अहिले केही समयलाई फेरि हल्टेड भएको छ। यो वरियतामा सुधारको खास अर्थ चाहिँ के हुन्छ? ICC ले नेपालले दिने सहयोग अनुदानमा वृद्धि गर्नमा यसले मद्दत पुर्याउँछ? र्याङ्किङ बढी भएपछि हामी वर्ल्ड वाइड नै हाम्रो रिकग्निसन बढ्छ। ICC बाट हामीले पाउने अनुदानहरूमा एउटा स्कोर कार्ड ग्रान्टको व्यवस्था हुन्छ। त्यो स्कोर कार्ड ग्रान्टमा चाहिँ हामीले खेल्ने खेलहरू मात्र होइन, हाम्रो डोमेस्टिक अन्य रूपमा आयोजना गर्ने हाम्रा इन्टरनल टुर्नामेन्टहरू पनि, हाम्रो एजुकेसनल कोर्सेसहरू, हाम्रो गभर्नेन्सका कुरा, यो यावत कुराहरू राखेर अनि त्यसपछि कसले कति चाहिँ पाउँछ भन्ने चिज चाहिँ निर्धारित हुन्छ। त्यसो हुँदा र्याङ्किङ एज गेमसँग प्राइमेरीली रिलेटेड कुरा हो। तर अब स्कोर कार्ड ग्रान्टको आधारमा जुन हामीले फन्डहरू ICC बाट रिलिज हुने हो, यो सबै चिजहरूले पनि समष्टिगत रूपमा चाहिँ त्यसलाई असर गरिरहेको हुन्छ। नेपाल क्रिकेट संघका सचिव अशोकनाथ प्याकुरेल निरञ्जन राजवंशीसँग कुरा गर्दै अब अन्तिम विषय। महामारीको समयमा बालबालिका तथा महिलामाथि हुन सक्ने हिंसा रोक्न सरकारले समयमै आवश्यक पहल नगरेको भन्दै जानकारहरूले निषेधाज्ञाको समयमा हिंसाले विकराल रूप लिन सक्ने चेतावनी दिएका छन्। विगतमा घरभित्रै र चिने जानेकैबाट धेरै हिंसा हुने गरेका उजुरी परेका थिए, तर अधिकारीहरूले त्यसलाई मध्यनजर गरेर उच्च स्तरीय समिति गठनको तयारी भइरहेको बताएका छन्। थप चर्चा मतिना त्वानाबासुबाट। कोरोना कहरको यो दोस्रो लहर निकै त्रासदीपूर्ण बन्दै गइरहेको छ।
यस्तोमा राष्ट्रिय महिला आयोग उच्च स्तरीय समिति गठनको तयारीमा रहेको आयोगका प्रवक्ता श्याम श्रेष्ठ बताउँछन्। महिला मन्त्रालय, गृह मन्त्रालय, विभिन्न मन्त्रालय, सरकार निकायको सबै सदस्य राखेर महिला आयोगको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गर्ने तदारक समिति जस्तो भनौँ न। अहिले पोहोर पनि यसरी नै लकडाउनमा बढी महिला हिंसा भयो भन्ने उजुर प्राप्त भएको थियो होइन। त्यसको आधारमा हामीले अहिले पनि त्यसो हुन सक्छ होला भन्ने आधारमा समिति गठन गर्ने निर्णय भएको। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सरोकारवाला निकायसँग भर्चुअल छलफलको तयारीमा रहेको मन्त्रालयका प्रवक्ता भुवन हरि अर्याल बताउँछन्। यौन शोषण सम्बन्धमा अब त्यस्तै महिला हिंसा यस्ता गतिविधिहरू नियन्त्रण गर्नको लागि महिला सशक्तिकरण महाशाखाले विभिन्न कामहरू गर्दै आइरहेका छ। अहिले तत्काल चाहिँ त्यो छुट्टै कार्यक्रम त छैन, यो रेगुलर एक्टिभिटिज हो, निषेधाज्ञा छ। त्यसको सन्दर्भमा सम्बन्धित सङ्घ संस्था अनि प्रदेशको सम्बन्धित सामाजिक विकास मन्त्रालय अनि समाज कल्याण परिषद सबैसँग समन्वय गरेर एउटा भर्चुअल मिटिङ गर्ने अब निकट भविष्यमै गर्ने भन्ने त्यस्तोमा लागिरहेका छौँ। यति बेला योजना बनेर कार्यान्वयनमा आइसक्नु पर्नेमा सरकार समिति गठन र भर्चुअल संवादको तयारीमा रहनुले सरकारको अदूरदर्शीपन र विषयप्रतिको गम्भीर्यता उजागर गरेको महिला अधिकार कर्मी सरू जोशी बताउँछिन्। अब एउटा दुईटा छलफलहरू नगरेको त होइन, गरेको त देखिन्छ कता कता ट्याकन टुकन होइन। तर त्यो छलफलहरू गर्नु र सिस्टम बसालेर चाहिँ कल सेन्टरहरू राखेर प्रचार प्रसारहरू गराउने कुराहरूमा चाहिँ पहिलाको सिकाइबाट अहिले हामीले ग्रेजुएट हुनुपर्नेमा झन् कमजोरी भएको जस्तो चाहिँ लाग्छ मलाई र अरूहरूले पनि त्यस्तै कुराहरू गरिरहनु भएको छ। भूकम्प, महामारी जस्ता विषम परिस्थितिहरूमा महिला हिंसाका विविध रूपहरू उच्च तथ्याङ्क सहित बाहिर आउने गरेको जानकारहरू बताउँछन्। त्यस्ता अवस्थामा बालिका, किशोरी तथा महिलाहरूको सुरक्षा प्राथमिकतामा पर्नुपर्ने भन्दै त्यसमा सरकार बारम्बार चुकेको उनीहरू बताउँछन्। बलियो दस्तावेज, कमजोर कार्यान्वयन, सरकारको यो शैलीले महिलामाथिको हिंसाको तथ्याङ्क ओह्रालो लाग्न नसकेको भन्छिन् महिला अधिकार सम्बन्धी काम गर्ने एउटा संस्था ओरेक नेपालकी चाँदनी राणा। डकुमेन्टमा सबै छ हजुर, यसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने सबै छ, तर त्यसलाई एकदम सही तरिकाले इम्प्लिमेन्ट पनि भएको छैन, त्यसलाई त्यो प्लान अनुसार भएको पनि छैन अनि पुरा ठुलो छ काम छैन कि हजुर। नेपाल अपाङ्ग महिला सङ्घकी अध्यक्ष टीका दाहाल विभिन्न लैङ्गिक हिंसा रोकथाम तथा सम्बोधन गर्नका लागि भएका हेल्पलाइनहरूको पर्याप्त प्रचार प्रसारको आवश्यकता रहेको बताउँछिन्। कोरोना कहरको यो प्रहर सरकारको परीक्षाको घडी भन्दै हर बखत चनाखो रहन उनी सुझाउँछिन्। अहिले नयाँ पदाधिकारीज्यूहरू आउनु भएको छ, महिला आयोगलाई चाहिँ 24 घण्टा 11:45 जो हटलाइन छ त्यहाँ आएका घटना दर्ता हुनु मात्रै ठुलो कुरो भएन कि दर्ता भएका घटनालाई चाहिँ कसरी महिला आयोगले ह्यान्डल गर्छ, महिला आयोगको तयारी के छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कि देखिन्छ र सबैतिरबाट आवाज उठाएर सरकारलाई चाहिँ अलिक प्रेसर पनि दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। नेपालमा महिला हिंसाको क्षेत्रमा काम गर्ने धेरै संस्थाहरू रहेको बताइन्छ। छरिएर रहेका ती संस्थाहरूको पहिचान गरी तिनका कामलाई एउटै लयमा लान सरकारले नेतृत्व गरे यति बेला महिला हिंसा वा लैङ्गिक हिंसाका घटनाहरू नियन्त्रणमा प्रभावकारी हुने र त्यस्ता घटनाहरू बिस्तारै ओह्रालो लाग्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। जर्मनीको प्रहरीले बालबालिकामाथि यौन दुर्व्यवहार भएका तस्बिर तथा भिडियो शेयर गरेको भन्दै विश्वकै एउटा ठूलो सञ्जाल बन्द गरेको छ। युरोपेली आयोगले युरोपेली संघभित्र अत्यावश्यक बाहेकका अरू यात्रालाई पनि खुकुलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। अमेरिकी विमानस्थल हुँदै यात्रा गर्ने मानिसको संख्या गत वर्षको मार्च महिना यताकै सर्वाधिक पुगेको छ। भारतमा कोरोना भाइरसको महामारीले निम्त्याएको सङ्कटमाझ राजधानी दिल्लीले कोभिडका बिरामीलाई सेवा दिने केन्द्रहरू र सघन उपचार एकाइहरू बनाउन सेनालाई भनेको छ र प्रजातान्त्रिक गणतन्त्र कङ्गोले 3 महिना अघि सुरु भएको इबोलाको प्रकोप अन्त्य भएको घोषणा गरेको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।